अगाडि नै खबर आएको थियो हाँस लिएर आउँदैछु भनेर। त्यही भएर मैले लसुन अदुवा प्याज यसरी रुँदै भने काटेँ। अनि टक्क बाहिर निस्क्यो त हाँस लिएर आइसक्नु भएछ। अनि तलै पुचाबुचीलाई देखाउनु पनि भयो। उनीहरू डरले छेउमा आउन सकेनन्। माथि तल काटकुट पारेर माथि भुत्ला उछाल्न ल्याउनु भएको थियो। छेउमा बसेर छोरो चाहिँ क्वाक क्वाक भनेर हेरिरहेको थियो। अनि अब हतार गरेको राति मजाले भुत्ला गएन छ भने आगोमा सेक्दै भुत्ला निकाल्दै गर्नुभयो। त्यसपछि मैले टक्कसँग कराईमा तेल रेडी पारेँ। अनि भिनाजुले चटपट ओइरिनु भयो। त्यसपछि मैले नुन बेसार हालेर मस्त चलाएँ। त्यसपछि पानी आफै निस्क्यो अनि छोपिदिएँ। त्यसपछि यता साइडमा भुटेँ मुटु कलेजो। त्यसपछि यसरी उगारेर त मस्त पानी दिएर निस्केर पाकिरहेको रहेछ। फेरि निकालेर हेर्दा त पानी सुकिसकेछ। भन्न नमिल्ने बिचमा चलाउँदै यतिको भएको थियो। अनि टमाटर पनि हाल्दिएँ, लसुन अदुवा पनि हाल्दिएँ। अनि मस्त चलाएँ फेरि। अनि मुला मनपर्छ भने मुला हाल्दा पनि हुनुपर्छ होइन। मलाई चाहिँ मन पर्दैन, घरमा सबैलाई मनपर्छ मुला। अनि बिचमा हामीले चिया खाने सल्लाह गरेर चिया पनि खायौँ। तर हाँस पाकिसकेको थियो सो चिया खानु मजा आएन। त्यसपछि सबजनाले प्लेटमा हालेर दिएँ अनि आफू पनि चिउरासित खाएँ।